नेपालीहरूलाई विश्व जगतलाई सम्पूर्ण मानव जातिलाई यो अक्सिजन निकाल्ने बिरुवाहरूको धेरै चाहिँ हामीले चाहिँ त्यसलाई रोप्नु पर्यो, संरक्षण गर्नु पर्यो, हुर्काउनु पर्यो र प्रकृतिसँग यो बिरुवापातसँग मानिसको सम्बन्ध कति उच्च कोटिको हुँदो रहेछ र त्यसले संरक्षण कतिको यो चाहिँ यो प्रकृतिलाई संरक्षण दिँदो रहेछ, बचाउँदो रहेछ, प्रिजर्भ गर्दो रहेछ भन्ने कुराहरू हामीले कोभिडको बेलामा पनि देख्यौँ र अक्सिजनको महत्त्व पनि हामीले बुझ्यौँ कोभिडको बेलामा। र यो चाहिँ इन्भाइरोमेन्टलाई हामीले कसरी चाहिँ बचाउनु पर्ने रहेछ र यसलाई कसरी हाम्रो भविष्य, हामीले मात्र होइन हाम्रो भविष्यका के भन्छ उसलाई पनि आउने जेनेरेसनलाई पनि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी संरक्षण गर्नको लागि यो कति महत्त्वपूर्ण छ यो बिरुवा रोप्ने कुराहरू, इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने कुराहरू, यसको महत्त्व चाहिँ यो उद्यानले, कृपालुजी महाराज उद्यानले हामीले चाहिँ देखाएको छ र पशुपति क्षेत्रमा यत्रो एउटा यो ठुलो एउटा चाहिँ प्रकृति संरक्षण समाजले यसमा सहभागी गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ र सम्पूर्ण नेपालीहरूलाई यस्तै कार्यहरू गर्नलाई आफ्नो संरक्षणको र आफै बच्नको लागि पनि यो अति जरुरी छ र हामी सबै बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने यस्ता कुराहरूमा हामी सबै संलग्न हुन पाऊँ जहिले पनि। यता रोप्ने हो घन्टा माने 24 घण्टा, एक दिन बाँच्छ, एक दिन माने एक महिना, एक महिना माने एक वर्ष एक जुनी राम्रो सब बाँच्न सक्छ। हामी छेनभरमा पनि ती राजनीति नेताहरूको झगडाले गर्दाखेरि कति वाक्क दिक्क लागेको छ। हामीले त्यस्तै नेताहरू पठाएर देशलाई बदली राख्नलाई। तर अब यहाँ छेउ मैले भन्न खोजेका कुरा चाहिँ यो डम्पिङ साइटमा थियो, विकराल रूप थियो। वास्तवमा परमात्माको जसरी परमात्मा परमेश्वरले भन्नुहुन्छ, कबीर साहबले 25 दिनसम्म केही नखारी आमालाई निरुनिमाबाट चाहिँ उहाँ पालित हुनुहुन्थ्यो। परमात्माको लीला अनिखेर बच्चा मर्ला भएन भनेपछि शिवलाई ध्यान गर्दाखेरि गाई एउटा चाहिँ लिएर आएर जहाँ बहरी नछोएको बाछी लिएर आएर उहाँको दुध निकालेर अनि खानुहुन्थ्यो र बाँध्नुभयो। त्यसै गरी यो अनुकम्पा के भइदियो भने कृपालजी महाराजको अवसरमा हाम्रो देशमा हुन त पहिलो चरणमा हामी अलिकति प्रताडित परेन। त्यो बेला विकसित मुलुकहरूमा धेरै आक्रामक शैलीमा शासन सम्पूर्ण यो सन्तुलनको लागि अन्तर्राष्ट्रिय योग दिवस जुन बेला 2014मा डिसिजन भएर 2015मा पहिलोपटक मनाइयो जुन 21मा, त्यति बेला तत्कालीन महासचिव बान की मुन हुनुहुन्थ्यो। उहाँले यो अभ्यासबाट नै सुरु गर्नुभएको थियो। देश संसारकै धनी देश हुन्छ। आज विश्वको कुनै पनि ठाउँमा तपाईँले सोध्नुहोस् पेट्रोलको दाम महँगो छ कि पानीको। विश्वले पानी खान सक्ने पानी हामीसँग छ। पानी मात्र बेचे पनि सरले 10-15 लाख दिन सकिन्छ भन्नुभयो नि। युरानियम कति छ थाहै छैन, टिलियम कति छ थाहै छैन, ग्यान्डोलियम कति छ हाम्रो देशमा थाहै छैन। त्यस कारण चाहिँ नि देश बनाउनको लागि बिरुवा यसरी रोप्नु पर्यो। आजको दिनमा यो सोच 3 करोड नेपालीमा कसैको पनि आएको छैन। खालि आफ्नै कुरा मात्र गर्नुहुन्छ उहाँहरूले। सबभन्दा ठुलो कुरो यही नै हो। मलाई कुनै नेता हुनु छैन, कुनै मन्त्री प्रधानमन्त्री हुनु छैन, सिर्फ 273 क्षेत्रबाट 273 मान्छे बनाऊ। अर्को कुरो, छिटोभन्दा छिटो हामीले एकजना थोडी जहाँ राम जन्मिनु भएको छ त्यहाँको गाविस वडा अध्यक्षले 5वटा वडामा बोर्डरमा बार लगाउनु भएछ। मैले खुसी भएर थाहा पाएँ, मैले एकदम खुसी भएँ। म थाहा पाउने बित्तिकै ल वडा अध्यक्षज्यू नाकासो संस्थाले तपाईँलाई आएर स्वागत गर्छ र हामी बाँस रोप्छौँ त्यहाँ, तपाईँले व्यवस्था मिलाउनुहोस् भन्ने बित्तिकै उहाँहरू यति खुसी हुनुभयो 5वटा वडाको है। अब सकेसम्म छिटो हामीले आफ्नो तर्फबाट कतिवटा बिरुवा लिएर जान सकिन्छ। बाँस लगाउन सुरु गरौँ। बाँस
अहिले फोक्सोकै क्षमता वृद्धि गर्नुपर्ने छ। फोक्सोको वेदः शिव शिवो वेदः वेदो नारायण साक्षात्। पशुपतिको यो प्राङ्गणमा फेरि आउनु पाउँदाखेरि कृपालु उद्यानमा तपाईँहरू सबैलाई भेटघाट गर्नु पाउँदाखेरि यो चाहिँ कोरोनाले पेलिराखेको बेलामा यस्ता प्रवचन सुन्न पाउँदाखेरि एउटा चाहिँ मनमा एक किसिमको आनन्द आउँछ। त्यो आनन्द आउनु नै त्यो जिन्दगी चाहिँ अलि टाढासम्म जान्छ। 2-4 दिन वर्ष भन्ने कुराहरू तपाईँहरू योगासन गर्ने मान्छे, धर्म कर्म विश्वास गर्ने मान्छे, भगवान् विश्वास गर्ने मान्छे, के अरे हरिशरण महामयजी जस्ता मान्छेहरूलाई यो मैले भन्दा मलाई भन्दा बढी थाहा छ। हाम्रो कमलजी विदुरजी विज्ञानै विदुरे भयन दोहदाम। अब यो अबको संसारमा हामी या हामी पछिको जेनेरेसनले फेस गर्नुपर्ने कुराहरू 4-5 वटा छन्। त्यो चाहिँ कसैले त्यसलाई नकार्न सक्दैन। हामीले फेस गर्नै पर्छ ढिलो वा चाँडो। एउटा चाहिँ त्यो इन्टरनेसनल टेरोरिजम भन्छ, एउटा इन्टरनेसनल माइग्रेसन भन्छ, एउटा चाहिँ अब यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ भन्छ, अर्को न्युक्लियर वार र अर्को डिस्रप्टिभ टेक्नोलोजी। त्यो टेक्नोलोजी कुरा चाहिँ विकास निर्माण कुरा गर्छौँ नि हामी। डिस्रप्टिभ टेक्नोलोजी यति विध्वंस बनाइराखेको छ नि विकास निर्माणको काममा, त्यो ब्यालेन्स गर्न नसकेर। र अनि त्यहाँपछि सबभन्दा डरलाग्दो भनेको यस्तो एक किसिमको भाइरसहरू, अहिले कोरोना भाइरस जसलाई भनिरहेको छौँ कोभिड-19, यो हाम्रो जीवनभर रहने चिज थोरै र थेरै मात्र हो। र यसबाट आफूलाई कसरी बच्ने र बचाउने, त्यसमा चाहिँ अब तपाईँहरूले अघि धेरै कुराहरू तपाईँहरूले ल्याइसक्नुभयो, व्यावहारिक कुराहरू। हाम्रो नेपालको या चाहिँ पूर्वीय दर्शनका मौलिकताहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, हामीले गर्दै आएका अभ्यासहरू, जसलाई अहिले पश्चिमा मुलुकहरूले पनि त्यसलाई चाहिँ नतमस्तक भएर स्वीकार गर्नु पर्यो। अहिले बेलायतका रानीहरूले, त्यहाँका युवराजहरूले, अमेरिका प्रेसिडेन्टले नमस्कार गर्छन् होइन। हामीले चाहिँ अब धेरै मान्छेहरूले कता अफसानी हाल्ने भन्ने के कुरा त बिर्सिसकेको, त अफसानी किन हाल्छौँ हामी होइन। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अनेक छन् होइन हामीले सम्झनु पर्ने कुराहरू। तर सबभन्दा ठुला कुराहरू के भनेदेखि यस्ता समस्याहरू जीवनमा जहिले पनि आइरहन्छ, हरेक युगमा आइराख्ने हो। त्यहाँ राम र रावण जहिले पनि भइराखेको हुन्छ। या हामीले खालि कहिलेकाहीँ भुल्छौँ मात्रै हो, तर भइरहेको हुन्छ। यो आइ नै रहन्छ। यस्ता कोरोना भाइरसहरू कति आइरहेका हुन्छन्, आइरहन्छन्। यो कन्टिन्यू भयो। तर यसबाट कसरी बच्ने र बचाउने, हामीलाई र हामीभन्दा पछिको जेनेरेसनलाई कसरी बचाउने भन्ने कुराहरू, हाम्रा मौलिकताहरू के रहेछन् त पूर्वीय दर्शनका हाम्रा वेद पुराणमा चाहिँ उल्लेख भएका कुराहरू, त्यसलाई हामीले चाहिँ राम्रोसँग व्यावहारिक रूपमा प्र्याक्टिस अभ्यास गर्न मात्रै सक्यौँ भने पनि यस्ता कुराहरू यसै हटेर जान्छ। र अर्को एउटा चाहिँ त्यो करेज अफ कन्भिक्सन, विश्वास, आत्मविश्वास भन्ने चिज हुन्छ नि, आत्मविश्वास भन्ने हुन्छ। मलाई कोरोना लागेर, तपाईँहरू मध्येलाई कति लागेको होला, म कोरोना लागेर म 10-15 दिन हस्पिटल बसेर आएको मान्छे। अब मेरै छेउछाउमा बस्ने फलानु आज यस्तो भयो, फलानु उस्तो भयो, फलानालाई लगे भन्ने त्यहाँ सुनाइरहन्छ नि। तर मलाई एउटा के विश्वास छ, मैले टेलिभिजनमा पनि भनेको छु, मैले त्यो फेसबुकमा पनि भनेको छु, म त्यो डिस्चार्ज भएपछि मान्छे मर्नलाई उसको काल आउनुपर्छ। यो सबभन्दा तपाईँहरूलाई अखण्ड विश्वास हुनुपर्छ। तपाईँको काल नआइकन कोही पनि मर्दैन। कोरोना त के, कोरोनाको बाजे लाग्यो भने तपाईँहरूलाई के छुन सक्दैन है। यो विश्वास, अकण्टक विश्वास, अखण्ड विश्वास। म तपाईँहरूलाई नमुना दिन्छु। अस्ति जुममा बोल्ने बेलामा, यो मेडिकल काउन्सिलको उसमा जुममा बोल्ने बेलामा मैले चाहिँ त्यहाँ त्यो धर्रा ढलेको 1 घन्टापछि म त्यहाँ पुगेको थिएँ मोटरसाइकलमा। त्यहाँ पुग्दाखेरि ढलेर त्यो चाहिँ अब टुक्रा टुक्रा भइसकेको थियो। त्यहाँ माथि बसेका मान्छेहरू सबै खत्तम भइसकेका थिए। र नेपाली सेना जसले त्यो 2टा केटाकेटीलाई ट्रिटमेन्ट गरेर छ, बेलुका लगेर त्यहाँ चाहिँ जाँच गरेर यो हजुर मैले नै हो त्यहाँ जाँच गरेको त्यो केटाकेटी है। यो हामीले थाहा पाएको कुरा छैन। सबै मर्ने, उनीहरू 2जना किन नमर्ने, उनीहरूको काल आएको थिएन। अस्ति भर्खर मात्रै हाम्रो सूर्यबहादुर नेताजीको भाइ बाथरुममा नुहाउँदा बाहिर निस्केर चिप्लेर पनि स्वर्गीय हुनुभयो। आज भर्खरको कुरा, आज कति 30-40 दिन कति भयो होला तपाईँहरूले कति थाहा पनि। यस्ता कुराहरू त कहीँ भइरहन्छ। बाथरुममा चिप्लेर लडेर होइन, मोटर चढ्दाखेरि यसो खुट्टो उतार्दै गरेर लडेर इत्यादि कुराहरू। त्यसमा काल आउनुपर्छ, एउटा विश्वास। त्यो काललाई पनि ठग्न सक्ने, त्यो काललाई पनि जित्न सक्ने भन्छ नि हाम्रो पहिलाका ऋषि मुनिहरूले, विशिष्ट महापुरुषहरूले होइन,
परम पुरुष भने पुरुष महापुरुष र परम पुरुष होइन पुरुष महापुरुष परम पुरुष महापुरुषहरूले काललाई जित्न सक्यो काल उताबाट आउन छ आफ्ना संसार यो जीवित आनन्द जति चिउने चिजहरू छन् त्यो सबै लगेर ब्रह्माण्डमा विलिन गरेर चाहिँ त्यो मुर्दा भयो कालले आएर यो त मरिसकेर भनेर फर्क जान्छ फेरि हुँदैन तेरा आउनु त्यो योगको शक्ति कति रहेछ भन्ने कुराहरू त्यसबाट देखिन्छ त्यसैले अहिले तपाईँहरूले जुन कुराहरू यो व्यवहारिक कुराहरू ल्याउनु भएको छ त्यसलाई सबैले जित्ने कुराहरू यो चाहिँ नेचरलाई कसरी कन्जर्भेट गर्ने त्यसैले यो नाकोसोको जन्म भएको नेचर कन्जर्भेसन सोसाइटी प्राकृतिक संरक्षण समाज यो प्राकृतिक संरक्षण समाजले धेरै ठाउँमा चाहिँ निकै म अहिले भर्खर कुरा गर्दै आउँथेँ हाम्रो यो लेलाबहादुर भाइले च्यानमा पोहोर हामीले भदौमा बडा दुःखका साथ गयो त्यो राति त्यो पहिरो गएर बाटोमा उ गरेर त्यहाँ चाहिँ एक्सकाभेटर लगाएर यिनीहरूले आने खन्न गरे हामीले 217वटा कि 1417वटा बिरुवा रोपेको अहिले कति हुर्केको छ भने अहिले त ठुल्ठुला रुखहरू भइसके 40% चाहिँ सबै हुर्के कमसेकम 40% त हुर्केछ मैले त्यही बेला भनेको थिएँ अब यो रोप्न चाहिँ सबैले रोप्छन् बेलुका टिभीमा यति बिरुवा रोपेर पनि हल्ला पनि हुन्छ रेडियोले पनि भन्छ गोर्खापत्रले पनि पाउँछ मैले भएका कुरा तर त्यहाँ न कसैले पानी हाल्छ न कसैले त्यो बिरुवालाई त्यो बार्छ र त्यो बिरुवा जोगाउँछ मैले आफूले भएका कुरा तपाईँहरूले पनि कति भोग्नु भएको त्यस्तो चाहिँ यहाँ नहोस् है किनभने म आएको छु मेरो पनि नाम जोडिन्छ यहाँ फलानले आएर के किन गर्छु भने चाहिँ मराले हेर यी सबै मरे खतम त्यस्तो नहोस् भनेर मैले यसरी हात जोडेको थिएँ 40% चाहिँ म पक्का बजाएको छु उसको उहाँको घर थियो म पर्सि जाँदैछु गएर सबै फेरि चाहिँ एकपल्ट काउन्ट गरेर भन्छु भन्नुभएको थियो भाइले मलाई खुसी लाग्यो त्यस कारणले हामीले जे रोप्छौँ जे गर्छौँ त्यसले नतिजा ल्याउनुपर्छ ठुल्ठुला कुरा नगरेर हामी सानै कुरा गरौँ त त्यो सानै कुराले नतिजा ल्याउँछ र अनि एकजनाले गरेर मात्रै केही पनि हुँदैन एउटा टिम चाहिन्छ त्यो टिमवर्क हुनुपर्छ सबैको क्याइसिङले भन्थ्यो म बच्चा हुँदाखेरि एउटा भाषण लैचौरमा त्यो चाहिँ के अरे त्यो बालुवाको ट्रकमा चढेर कालो कोट लगाएर यस्तो जुर्केट लट्ठी टोकेर भन्थ्यो ए भाइ यो लगाएर यहाँ यताउति गर्थ्यो र अनि एउटाले थुके थुक 100ले थुके नदी भन्थ्यो त्यो म कहिले पनि बिर्सिन्न बडा व्यवहारिक कुरा रहेछ त्यो एउटाले थुके त थुकै हुन्छ 100जनाले थुक्दाखेरि त नदी हुन्छ भन्थ्यो कि त्यसैले हामी 100जनाले गऱ्यौँ या चाहिँ एकजनाको सट्टा 4 जनाले गऱ्यौँ भनेदेखि त त्यसले चाहिँ धेरै त्यो चाहिँ व्यवहारिकता पाउँछ र त्यसको उपभोग गर्न सबैले पाउँछन् र यो कृपालु उद्योगमा तपाईँहरूले अहिले जुन सुरु यो एउटा चाहिँ बगैँचा एउटा चाहिँ रमणीय स्थल जुन तँलाई खडा गर्नुभएको छ कमलजी लगायत तपाईँ सबै जो यसमा चाहिँ संलग्न हुन्छ अनि कृपालु महाराज र उहाँका प्रचारक हरिदासजीलाई मेरो नमस्कार छ तपाईँहरू भेट्ने मान्छेले सुनाइदिनु होला म गएको छु 1-2 पल्ट उहाँको आश्रममा यो कुरा गर्नु भनेको चाहिँ हाम्रो प्रकृतिलाई बचाउने क्रममा हामी आफै बच्ने यो चाहिँ सृजना हो हामी आफै बच्ने अघि नै भन्नुभयो नि तपाईँहरू होइन हामीले जति चाहिँ कार्बन डाइअक्साइड फाल्छौँ त्यो यो चाहिँ रुख बिरुवाले लिन्छन् र उनीहरूले फालेको अक्सिजन हामी लिन्छौँ भनेपछि कति तादम्यता रहेछ हामी दुई सँगसँगै बाँच्नुपर्छ त्यस कारणले चाहिँ अहिलेको संसार भनेको दि इकोलोजिकल डिजास्टर जो हुन लागेको छ विकास निर्माणको काममा त्यसमा हामीले ब्यालेन्स गर्न सकेनौँ भने अझै पनि कति धमसम छ र यस्ता कोरोनाहरू त कैयौँ निस्किन्छ यसले कोरोनाका अनेका अल्फा भ्यारिएन्ट भनेका छन् अहिले डेल्टा भ्यारिएन्ट भनेको छ अमेरिकामा फेरि मार्च सुरु भइसक्यो त्यहाँ कसैले धेरै जस्तो मान्छेले खास गरेर प्रेसिडेन्ट ट्रम्पको फलोअर गर्ने मान्छे रिपब्लिकहरूले धेरैले त्यहाँ चाहिँ त्यो इन्जेक्सन लाउन मानिराखेका छैन कतिले त्यहाँ प्लेनभित्र पस्दाखेरि चाहिँ मास्क लाउन चाहँदैनन् त्यहाँ अनि त्यहाँ मारामार पर्छ पुलिस बोलाएर निकाल्नुपर्ने हुन्छ त्यस कारणले संसारले र विज्ञानले भनेका कुराहरू धर्मशास्त्रमा लेखिएका र व्यवहारमा आएका कुराहरू हामीले मान्नुपर्ने हुन्छ त्यस कारणले यो कुराहरू चाहिँ हामीले चाहिँ अन्तसन्त गर्नु भएर त्यसलाई मान्नु पऱ्यो आफूभन्दा जान्ने मान्छेले भनेका कुराहरू यो हामी सबैमा आफ्नो आफ्नो एक एकवटा क्षमता हुन्छ भगवान्ले सबैलाई ज्ञान दिएको हुन्छ बुद्धि दिएको हुन्छ अब कसैलाई बढी कसैलाई थोरै दिएको होला तर म के भन्छु भनेदेखि नेपालमा चाहिँ नेपालीहरू मात्रै संसारका हरेक मान्छेहरू दे आर क्यापेबल अफ फर ग्रेटनेस एभ्री ह्युमन बिइङ इज क्यापेबल फर ग्रेटनेस है उसँग खुबी हुन्छ तर उसलाई के एउटा दृढता हुनु पऱ्यो एउटा विश्वास हुनु पऱ्यो म गर्न सक्छु म सक्छु म गर्छु भन्ने एउटा चाहिँ त्यो विल पावर चाहिँ हुनुपर्छ
त्यो गर्न सकिन्छ। त्यस कारणले यो चाहिँ हामी सबै मिल्यौँ भनेदेखि जे पनि हुन्छ। यसमा तपाईँहरूले जुन चाहिँ यो चाहिँ इनिसिएटिभ लिनुभएको छ यो चाहिँ प्रशंसनीय छ। र अनि यो कुमारजी आज्ञा गर्नुहोस् 6 अगस्त मिनी कता हुनुहुन्छ? कुमारजी आज्ञा गर्नुहोस् 6 अगस्त मिनी तपाईँले जुन हिसाबबाट यो चाहिँ इनिसिएटिभ लिन खोज्नु भएको छ त्यो प्रशंसनीय छ। यस्तै काम तपाईँ गर्दै जानुहोस् र सबैलाई समेट्नुहोस्। यहाँ हरेक मान्छेसँग हरेक खुबी छ, हरेक विद्वता छ र त्यो विद्वता त्यो खुबीलाई त्यो हामी सक्छौँ, हामी गर्छौँ भन्ने चिजलाई तपाईँहरू लिएर एक ठाउँमा राख्नु सक्नुभयो भनेदेखि नेपाललाई फेरि हामीले सानै तहमा भयो भने केही न केही दिन सकिन्छौँ। र आज यो जुन चाहिँ यो गुरुजोको मलाई पनि यो 2 वर्ष अगाडि कसले चाहिँ भनेर मकामा लागेको त्यो बर्खालमा त्यो फैलेपछि त यस्तोसँग फैलिँदो रहेछ कि। तर तपाईँहरूले यो पनि विचार गर्नुहोस् कि गुरुजो खाने भनेर जताभावी नखानु। हरेक व्यक्तिको भ्यालुएबल कन्स्ट्रक्सन फरक फरक हुन्छ, यो कहिले पनि नभुल्नु। तपाईँलाई फाइदा गर्ने चिजले मलाई बेफाइदा गर्न सक्छ, मुटुलाई फाइदा गर्ने चिजले किडनीलाई बेफाइदा गर्न सक्छ है। कयौँ मान्छेलाई महले कति फाइदा गर्छ त, कयौँ मान्छेले मह खाने बित्तिकै रोग लाग्छ र गरम इत्यादि धेरै कुराहरू छ। तर त्यो चाहिँ पक्का गरेपछि मात्रै अनिखेर तपाईँहरूले त्यसलाई चाहिँ सेवन गर्नुहोस् र त्यसलाई चाहिँ प्रयोग गर्नुहोस्। त्यो चाहिँ नबोल्नु होला भन्ने मेरो व्यक्तिगत धारणा हो, तपाईँहरूको विचार हो। त्यस कारणले यसको पनि कति परिकार खाने, कति खाने, कति बेला खाने, कुन मात्रामा हाल्ने, पानीमा, चियामा इत्यादि यसो विभिन्न रहेछ। यो पनि यसका चाहिँ कुराहरू, यसको चाहिँ ऊहरू रहेछन्, त्यसलाई पनि ख्याल गर्नु होला। र आज यो तपाईँहरूको यो कार्यक्रम सफल होस्। यो गुरुजु फेरि हामी आउँदाखेरि आगम चाहिँ यहाँ लहरा फैलिएको टनाटन होस्। आज चाहिँ त्यो पोहोर हामीले रोपेको बिरुवा चाहिँ एकपल्ट हेर्न मैले अनुरोध गरेको छु। म चाहिँ यहाँ सब रामकृष्ण सबैलाई विदुरदेखि लगायत कुमारजीहरूलाई यहाँ भन्ने मेरा अग्रज मान्छेहरूलाई, गण्यमान्य व्यक्तिहरूलाई, अनि मेरो पुरानो एकजना सिडिओ साहबको म्याम पनि हुनुहुँदो रहेछ, मेरो नमस्कार सुनाइदिनु होला। अनि हरि शरण आमा, हरि शरण, एक कप चिया खाएर जाऊ न बाबु, एक कप चिया खाएर जाऊ, म आगो फुक्छु। अब यहाँ रोपेर त हामी जान्छौँ, पानी हाल्ने यहाँ बस्नेको काम है बाबु। काम अरे बुढीले नभन बा हरि शरण। बिस्तारै जाऊ। तपाईँ हामी सर्वसाधारण सबैसँग इच्छा हुने के अरे श्रद्धा हुने व्यक्तिहरूलाई चाहिँ भोलि थापेर के अरे यो के अरे बनाइएको हो। र यसको चाहिँ प्रत्येक पार्टको चाहिँ अब स्पिरिचुअल भगवान सम्बन्धीको नाम राखिएको छ। म सबैको डिटेलमा भन्न नसक्नुलाई अलि समय अभाव पनि हुन्छ। घुमेर भन्दाखेरि चाहिँ स्थानमा धेरै कुरा हामी अनुभव पनि हुन्थ्यो, अलि समय सबै हुँदैन। जुन हामी प्रवेशद्वारबाट निक्ल्यौँ त्यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ आउने बित्तिकै दाहिनेपट्टि चाहिँ शिव पार्वती वाटिका भनेर नाम राखिएको छ। त्यहाँ हामीले जति गर्नुपर्ने काम चाहिँ बाँकी नै छ। तर यो हाम्रो भर्खर एउटा स्ट्रक्चरमाथि तयारी हो। खास गरेर भन्ने हो भने चाहिँ जति गर्न खोजेको बनाउन सकिएको होइन, तर पनि त्यसको नाम चाहिँ शिव पार्वती वाटिका भनेको एउटा ठुलो उद्यानको सानो भाग होइन। त्यस पछाडि अगाडि एउटा महापुरुष चौतारी भनेर चाहिँ पिपलको बोटलाई एउटा चौतारी भनिएको छ, जहाँ महापुरुषहरू चाहिँ बसेर चाहिँ एउटा आनन्द र ध्यानमुक्त हुनुहुन्छ। त्यसलाई चाहिँ एउटा के अरे मूर्त रूप दिन खोजिएको छ। त्यसपछि आएर यहाँ बाटोहरू आउँछ, एउटा सजिलो मार्ग उता बाटो आउँछ, त्यसलाई चाहिँ भक्ति मार्ग भनेर भनिएको छ। त्यो सोझै अगाडि हाम्रो के अरे यो गणेश मन्दिरतिर जाने बाटोलाई कर्म मार्ग भनिएको छ। त्यहाँबाट यतापट्टि माथि आउने जहाँ